नमस्कार, बेलुकी 8 बजे को एरिना खबर में यहाँ स्वागत छ। म निशान खत्री, सुरु गरौ प्रमुख खबरहरुबाट। आज संविधान दिवस, कतै समारोह का साथ त कतै विरोध प्रदर्शन का साथ संविधान दिवस मनाइयो। सुनसरी को इटहरी में आज के दिन कालो दिन का रूप में मान्दै निकालियो विरोध प्रदर्शन। उपराष्ट्रपति नन्दबहादुर पुण चीन को 6 दिने औपचारिक भ्रमण का लागि चीन प्रस्थान। चीन को छंदू में यही असोध 4 गते देखि शुरू होने 17 पश्चिम चीन अंतरराष्ट्रीय मेला में सहभागी होने। शिक्षा ऐन 8 संशोधन को कार्यान्वयन करना माग करते देशभर का सामुदायिक विद्यालय का कर्मचारी आंदोलित। पटक पटक गरिएको अनुरोधलाई सरकारले व्यवस्था गरेकाले आन्दोलनमा उत्रन बाध्य भएको कर्मचारीहरूको भनाई। पाकिस्तानको उच्च अदालतले दियो पूर्व प्रधानमन्त्री नवाज शरीफ र उनकी छोरी मरियम नवाजलाई घरौटीमा जेल मुक्त गर्न आदेश। र इटहरी क्रिकेट एकाडेमीको आयोजनामा तेस्रो अन्डर 19 राष्ट्रिय इटहरी प्रिमियर लिग क्रिकेट प्रतियोगिता हुने। परिस्थिति जस्तो सुख किन नहोस्, जहाँ पनि रमपम छँदैछ नि। मनमा रहेका चाहना माया देखाउने बहाना, रमपम छँदैछ नि। हरेक दिन रमाइलो छन् सबैको सन्तुष्ट मन, Introducing Nepalkai best baking technology by the Tayar Gariyeko Good Life Biscuits. For a good life, have a good bite. Tubu dabi tubu good life. अब पूरा खबर। नेपालको संविधान जारी भएको तेस्रो वर्ष पूरा भई चौथो वर्षमा प्रवेश गरेको अवसरमा आज संविधान दिवस मनाइँदैछ। दिवसका अवसरमा आज सरकारले काठमाडौँको सैनिक मञ्च टुडीखेलमा विशेष समारोह आयोजना गरेको थियो। कार्यक्रममा संविधान दिवस 2075 देखिएको ब्यानर अङ्कित नेपाली सेनाको 4 वटा हेलिकप्टरमा पुष्पवृष्टि गरिएको थियो भने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्काउटका तर्फबाट मार्च पास्ट तथा सांस्कृतिक प्रस्तुति गरिएको थियो। काठमाडौँ र ललितपुर महानगरपालिका तथा उपत्यका स्थित स्थानीय तहबाट झाँकी प्रस्तुत गरिएको थियो भने राष्ट्रिय भावनाका गीत प्रस्तुत गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्धि राष्ट्रिय सङ्कल्प भएकाले सबै राजनीतिक दलका नेता र देशवासीलाई यस राष्ट्रिय दायित्वमा सहयोगी हुन आह्वान गरेका छन्। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधान न्यायाधीश ओम प्रकाश मिश्र, प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, उप प्रधानमन्त्री, मन्त्रीहरू र उच्च पदस्थ अधिकारीको सहभागिता थियो। नेपालको संविधान जारी भएको तेस्रो वर्ष पुरा भई चौथो वर्षमा प्रवेश गरेको अवसरमा आज संविधान दिवस मनाइएको छ। आजको दिनमा केन्द्र, प्रदेश, स्थानीय सरकार तथा विभिन्न सङ्घ संस्थाले र्याली, दीपावली तथा गोष्ठी गरेर दिवसलाई मनाइरहँदा इटहरीको जनता माविका कक्षा 11 का विद्यार्थीहरूले भने केही फरक तरिकाले मनाएका छन्। प्रस्तुत छ एक रिपोर्ट। संविधान सभा मार्फत 2072 असोज 3 गते नेपालको संविधान जारी भएको अवसरमा केन्द्र, प्रदेश, स्थानीय सरकार तथा विभिन्न सङ्घ संस्थाले दीप प्रज्वलन, र्याली, गोष्ठी गरेर संविधान दिवस मनाइरहँदा इटहरी स्थित एक विद्यालयका विद्यार्थीहरूले भने फरक तरिकाले दिवसलाई मनाएका छन्। संविधान दिवसको अवसर पारेर जनता माविका कक्षा 11 को व्यवस्थापन संकाय अन्तर्गत नेपाली माध्यमका विद्यार्थीहरूले आफ्नो खाजा खर्च बचाएर च्याङ्ग्रापुल नजिक बाटोमा पढाउने शिक्षक चन्द्र भण्डारीका गरिब विद्यार्थीहरूलाई
सहयोग गरेका छन्। उनीहरूले ती 40 जना गरिब बालबालिकाहरूलाई रु 10,000 बराबरको कापी कलम ओछ्याउने म्याट मार्कर बिस्कुट फ्रुटी वितरण गरेका छन्। विद्यार्थीहरूको पनि देश समाजप्रति सामाजिक उत्तरदायित्व रहेका कारण विद्यार्थीहरूले खाचा खर्चलाई काटेर गरिब विद्यार्थीहरूलाई सहयोग गरेको जनता माविका शिक्षक शिवराज दाहालले बताएका छन्। यो समाजप्रति यो राष्ट्रप्रति एउटा नागरिक कसरी चाहिँ वफादार हुनुपर्दछ, कसरी यो राष्ट्रलाई सहयोग गर्नुपर्छ भन्ने कुरा संविधानले बताउँछ। त्यसैले आजको दिन यही राष्ट्रिय संविधान दिवसको दिन यो प्रोग्राम कक्षा 11 को जनता माविका विद्यार्थीहरूलाई किन गरेका हुन् भने उनीहरूको पनि यो देशप्रति सामाजिक उत्तरदायित्व छ। हो, यही सामाजिक उत्तरदायित्व बहन गर्नुपर्दछ भनेर यो ट्याङ्रा खोलामा जुन चन्द्र भण्डारीज्यूले 40 जना विद्यार्थीहरूलाई सडकमा पढाइराख्नु भएको छ, यहाँको समस्या बुझेर यहाँको विद्यार्थीहरूको चाहिँ आफूले लेख्न कपी कलमहरू चाहिँ नभएको कारणले गर्दाखेरि यी विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो खाजाबाट 20-20 रुपियाँ बचाएर जुन आज 10,000 रुपियाँ जम्मा गरेर चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरू पनि यो राष्ट्रको एउटा वफादार। त्यस्तै विद्यार्थीहरूको यो काम शरणीय रहेको इटहरी जेसिसका पूर्व अध्यक्ष गोकुल थापाले बताएका छन्। आज संविधान दिवसको अवसर पारेर यहाँ सडकमा चन्द्र भण्डारीले पढाइराख्नु भएको विद्यार्थीहरूलाई यी सामग्री सहयोग गरेका छन्। त्यो अत्यन्त सराहनीय छ। जनता माविका विद्यार्थीहरूप्रति म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु सर्वप्रथम त। र संविधानले पनि जनमुखी सेवा अनि त्यस पछाडि सामाजिक उत्तरदायित्वका कुराहरू गरिरहेको छ। त्यो विद्यार्थीहरूलाई यी यस किसिमका कुराहरू जुन सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने कुरा जुन जनता माविले सिकाउन सकेको छ, म हृदयदेखि नै आभार प्रकट गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। यसरी जनता माविका विद्यार्थीहरूले चाहिँ अन्य आम नागरिकले पनि सरकारलाई शिक्षा क्षेत्रमा सहयोग गर्न सके देशबाट अवश्य पनि अशिक्षा कम भएर जान सक्छ। एरिना टेलिभिजनका लागि सचिन राई इटहरी। उपराष्ट्रपति नन्दबहादुर पुनले चीनको 6 दिन औपचारिक भ्रमणका लागि त्यसतर्फ प्रस्थान गरेका छन्। चीनका छेन्दुमा यही असोज 4 गतेदेखि सुरु हुने 17 पश्चिम चीन अन्तर्राष्ट्रिय मेलामा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उपराष्ट्रपति पुन चीन गएका हुन्। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा गृहमन्त्री रामबहादुर थापाले उपराष्ट्रपति पुनलाई बिदाई गरेका छन्। उपराष्ट्रपति पुनको सम्मानमा नेपाली सेनाको एक टुकुडीले सम्मान गारत अर्पण गरेको थियो। सो अवसरमा नेपाल स्थित विदेशी राजदूत उच्च सरकारी र सुरक्षा निकायका अधिकारीले उनलाई बिदाई गरेका थिए। उपराष्ट्रपति पुनले असोज 4 गते अन्तर्राष्ट्रिय मेलाको उद्घाटन समारोहलाई सम्बोधन गर्ने कार्यक्रम छ। उपराष्ट्रपति पुनले साउन 4 गते नै एक क्षेत्र एक मार्ग BRI सम्बन्धी व्यावसायिक समुदायको कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम छ। चीनमा रहँदा उपराष्ट्रपतिसँग चीनका उप प्रधानमन्त्री, चिनिया कम्युनिस्ट पार्टीका सिचुवान प्रान्तका सेक्रेटरी र सरकारी प्रतिनिधिले शिष्टाचार भेट गर्ने तय भएको छ। उपराष्ट्रपति पुन चीनको भ्रमण सकेर असोज 8 गते स्वदेश फर्कने कार्यक्रम छ। नेपाली कङ्ग्रेसका नेताहरूले कङ्ग्रेसलाई बलियो बनाई अघि बढ्नुपर्नेमा जोड दिएका छन्। कङ्ग्रेस स्याङ्जा काठमाडौँ सम्पर्क समितिद्वारा कङ्ग्रेस स्याङ्जाका सभापति स्वर्गीय कमल प्रसाद पङ्गेलीको 45 दिनको पुण्यतिथिका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनीहरूले पार्टीलाई बलियो बनाउन सबै एक भई लाग्नुपर्ने बताएका हुन्। कार्यक्रममा कङ्ग्रेस नेता कृष्ण सिटौलाले जिल्ला जिल्लामा पार्टी बलियो भए समग्र पार्टी बलियो हुने बताएका छन्। उनले स्वर्गीय नेता पङ्गेलीको सपना साकार पार्नका लागि जनताको भावनालाई बुझ्दै स्याङ्जामा पार्टीलाई बलियो बनाउनु पर्नेमा जोड दिएका छन्। त्यस्तै कङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाले जनताको समस्याका लागि स्वर्गीय नेता पङ्गिनी निकै क्रियाशील रहने गरेको स्मरण गर्दै अन्य नेताहरूले पाठ सिक्नुपर्ने बताएका छन्। त्यस्तै कङ्ग्रेस नेता प्रकाश मान सिंहले स्वर्गीय नेता पङ्गिनी पार्टीलाई बलियो बनाउन सधैँ क्रियाशील रहेको स्मरण गरेका छन्। उहाँले आफ्नो जीवनको व्यवहारबाट, आचरणबाट, चरित्रबाट, संस्कारबाट, राजनीतिमा, समाज विकासमा, विकास निर्माणमा जे छाप छोड्नुभएको छ त्यसलाई निरन्तरता दिन सक्नुहोस्। आज स्याङ्जाका धेरै साथीले बोल्दा भन्नुभएको छ, कमल पुगेनीको फोटो राखेर हामीभित्र वृहत एकता निर्माण गर्छौँ। स्याङ्जा देशका 77 अहिलेका जिल्लाहरूमध्ये नमुनाको काङ्ग्रेसको जिल्ला बनाउँछ भनेर सङ्कल्प गर्नुभएको छ। तपाईँको सङ्कल्प साकार होस्। तपाईँहरू स्याङ्जालाई नेपालका 77 जिल्लामध्ये सबभन्दा बलियो काङ्ग्रेसको जिल्ला साङ्गठनिक रूपबाट
सांगठनिकबाट मात्रैले विचारका दृष्टिले नीतिगत दृष्टिले व्यवहारका दृष्टिले आचरणका दृष्टिले चरित्रका दृष्टिले आम नेपाली जनताले कदर गर्न सक्ने सिङ्गो काङ्ग्रेस अनुकरण गर्न सिङ्गो बनाउनुहोस् मेरो आज म विद्यापुसात कोइरालाका आइरहनुहुन्थ्यो घर आइरहनुहुन्थ्यो काम लिएर अहिले बाटोको काम त्यसको काम मन्त्रालयमा जाने विकासका कुराहरू गर्ने जसलाई चाहिँ त्यो नेतृत्व प्रदान गर्दाखेरि जसले चाहिँ कमल बगनीजीले चाहिँ स्याङ्जा जिल्लाको चाहिँ सङ्गठनलाई उहाँले चाहिँ हाँक्नु भएको थियो प्रभावकारी तवरले त्यस्तै प्रभावकारी तवरले हाँक्न सक्ने यो चाहिँ नेतालाई चाहिँ तपाईँहरू चाहिँ चयन गरेर कमल बगनीजीले आफ्नो जीवनकालमा उहाँले चाहिँ सोचेका जुन नेपाली कङ्ग्रेसका स्याङ्जा जिल्ला सभापति एवं पूर्व सभासद पङ्गेनीको हृदयघातका कारण निधन भएको थियो। पङ्गेनीले 2070 भएको संविधान सभा निर्वाचनमा स्याङ्जा क्षेत्र नम्बर 2 चुनाव जितेका थिए। प्रतिनिधि सभा अन्तर्गतका विभिन्न 10 विषयगत समितिका सभापति चयनका लागि निर्वाचन कार्यक्रम सार्वजनिक भएको छ। असोज 5 शुक्रबार 11 निर्वाचन गर्ने गरी सांसद सचिवालयले निर्वाचन कार्यक्रम तालिका सार्वजनिक गरेको हो। निर्वाचन प्रक्रिया अन्तर्गत बिहिबार प्रतिनिधि सभाका सम्बन्धित समितिको कुनै सदस्यलाई सभापति पदमा निर्वाचित गरियोस् भनी कुनै अर्को सदस्यले समर्थन सहित प्रस्ताव दर्ता गराउनु पर्नेछ। दर्ता गराउने समय सीमा बिहान 11 5 निर्धारण गरिएको छ। त्यस्तै शुक्रबार बिहान 11 सम्बन्धित समितिका बैठकमा प्रस्तावकले प्रस्ताव प्रस्तुत गर्ने, समर्थकले सम्बन्धित प्रस्तावलाई समर्थन गर्ने र प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिने कार्यक्रम रहेको छ। प्रतिनिधि सभा अन्तर्गत अर्थ, अन्तर्राष्ट्रिय सम्बन्ध, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित, कानुन, न्याय तथा मानव अधिकार, कृषि, सहकारी तथा प्राकृतिक स्रोत समिति रहेका छन्। यसै गरी महिला तथा सामाजिक, राज्य व्यवस्था तथा सुशासन, विकास र प्रविधि, शिक्षा र स्वास्थ्य र सार्वजनिक लेखा समिति रहेका छन्। सभामुख कृष्ण बहादुर महराले संविधान गतिशील दस्तावेज भएको बताएका छन्। नयाँ पाइला अनलाइनको बुधबार राजधानीमा शुभारम्भ गर्दै उनले संविधान समय अनुकूल संशोधन गर्न सकिने बताएका छन्। देश र जनतालाई माया गर्न र आर्थिक वृद्धिमा सकारात्मक रूपमा अगाडि बढ्न सबै राजनीतिक दललाई उनले आग्रह पनि गरेका छन्। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका नेता योगेश भट्टराईले मुलुकी ऐनले अभिव्यक्ति स्वतन्त्रता नखोसेको भन्दै संविधानको धारा अनुसार चल्ने मिडियालाई मुलुकी ऐनले कतै प्रतिबन्ध नलगाएको दावी गरेका छन्। संविधान दिवसका अवसरमा काठमाडौँको माइती घरमा नेपालको विशाल झण्डा फहराइएको छ। युवा सङ्घ नेपाल, वाइसिएन नेपाल, देशभक्त युवा समाज लगायतको अग्रसरतामा माइती घरमा विशाल झण्डा फहराइएको हो। यसअघि पनि उक्त स्थानमा नेपालको झण्डा राखिने गरिएकोमा अहिले भने व्यवस्थित तवरले 100 लामो पोल व्यवस्थापन गर्दै विशाल झण्डा राखिएको हो। उक्त झण्डा नेपाली देशभक्त युवा समाजले निर्माण गरेको हो। करिब 8 वजन रहेको उक्त झण्डा 83 रातो कपडा, 26 निलो कपडा र 23 सेतो कपडाले बनाइएको हो। देशभक्त युवा समाजमा सदस्य पुराण गिरीले नेपालको झण्डालाई विश्व सामु अझै परिचित गर्न विशाल झण्डा निर्माण गरिएको जानकारी दिएका छन्। राष्ट्रिय झण्डा माइतीघर मण्डलमा राख्नुको उद्देश्य चाहिँ यो एउटा चाहिँ पहिलेदेखि नै शान्ति वाटिका भनेर घोषणा पनि गरिएको थियो। र राष्ट्रिय झण्डा मान्छेलाई के थियो भन्दाखेरि साधारण अफिसहरूमा स्कुलहरूमा राखिन्थ्यो र नर्मल्ली पब्लिकहरूले त्यसलाई देख्दाखेरि मात्रै सम्झिन्थ्यो भने यहाँ राखेपछि के भने यो चाहिँ एउटा काठमाडौँको अथवा नेपालकै एउटा उनले मुलुकका सबै प्रदेशमा विशाल झण्डा राखिने तयारी भएको बताएका छन्। एरिना खबर जारी रहनेछ तर अहिले पालो भएको छ विश्रामको। अनि हाम्रो एउटै प्रयास तपाईँको शीघ्र स्वास्थ्य लाभ। नोबेल मेडिकल कलेज विराटनगरले अब विश्वस्तरीय अत्याधुनिक मेडिकल उपकरण तथा अनुभवी दक्ष सुप्रख्यात डाक्टरहरूको सहायताले सबै प्रकारका स्वास्थ्य समस्याहरूको सही निदान तथा सफल उपचार सेवा दिइरहेको छ। प्रतिक्षण प्रत्येक दिन मानवीय सेवा भावनाको एउटै लक्ष्यका साथ नोबेल मेडिकल कलेज टिचिङ हस्पिटल विराटनगर नेपाल।
पानी है ओके कति सजिलो है एउटै चीजबाट दुई थरी कुरा पाउँदा यसरी नै सुबिसुको इन्टरनेट र क्लियर टिभी सेवा पनि एउटै तारबाट पाइन्छ यत्तैतिर मटर रोकट म यहाँ आउँदै छु त कति गरा बुढा ए साजी हजुर एउटा इन्जिन आइल दिनुस् त कहाँ एउटा भनेको कुल लिनियो त्यो चाहिँ भन्न जुन हाले नि त भइग नि के को जुन पाए त्यही पीएलओ लुब्रिकेन्ट्स नै हाल्नु पर्छ हैन त बुढा हो त नि अस्ति जुन पाए त्यो हालेर इन्जिन बिग्रेर 333333 रुपैयाँ 33 पैसा खर्च बाच्यो मेरो तपाईहरु पनि आजै देखि स्वदेश नै बनेको विश्वासिलो र भरपर्दो पीएलओ लुब्रिकेन्ट चाहिँ प्रयोग गर्नुहोस् PLO Lubricants, an ISO certified company, Purvanchal Dubail Private Limited. विश्रामपछि पुनः स्वागत सेरिना खबरमा अब बाँकी खबर विक्रम सम्बत 2072 मा जारी संविधानले पाकिस्तान सहितको संघीयता हुन नदिएको भन्दै संविधान दिवसलाई आज इटहरीमा लिम्बुवानहरूले कालो दिनको रूपमा विरोध गरेका छन् प्रदेश एकलाई लिम्बुवान राज्य बनाउनु पर्ने र संविधानको धारा 274 खारेज हुनुपर्ने लिम्बुवानहरूको माग रहेको छ प्रदेश एक भरिका लिम्बुवानहरू इटहरीमा भेला भएर दिवसको विरोध गरेका हुन् इटहरीमा निस्किएको विरोध जुलुसले नगर परिक्रमा गरी कोट सभामा परिणत भएको थियो कोट सभामा बोल्दै नेपाल संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङ्गदेलले जातीय आधारमा प्रदेशको संघीयता कायम नभए देश द्वन्द्वमा जाने चेतावनी दिएका छन् अल मिचेर यो संविधान लादेको छ यो संविधानमा लिम्बुवान छैन र यो संविधानको धारा 274ले लिम्बुवान थम्बुवान थरुवट कहिले पनि नपाउने गरी फलामे ढोका लगाएको छ र त्यसैले यो आज असोज तिन कालो दिनलाई हामीले कालो दिनको रूपमा मनाएका छौँ यसको सन्देश के हो केपी ओली प्रचण्डहरूलाई तिमीहरूको त्यो धारा 274 संविधानको छिटो त्यो गेट खोलेर नयाँ प्रान्त लिम्बुवान प्रान्त बनाउने बाटो खोल होइन भने तिमीहरूको गेटसहित तिमीहरूको घर तिमीहरूको दरबार लिम्बुवानले भताभुङ्ग काचा कुचिक बनाइदिन्छ भन्ने हाम्रो मेन माग हो अब हामी त अस्ति भदौ 1 गतेदेखि नै आन्दोलित छौँ लिम्बुवान त झन् 12-14 वर्षदेखि आन्दोलित छ तर पनि आज चाहिँ स्पेसल यो असोज 3 चाहिँ यो सत्ताधारीहरूले एउटा संविधान जुन एउटा पहिचानको आधारलाई समाप्त बनाउने अराजक बनाउने देशलाई सिद्ध्याउने खालको जो संविधान बनाए यसको विरुद्धमा आज असोज 3 चाहिँ हाम्रो घोषित कालो दिन हो अरू आन्दोलन पनि जारी छ प्रदेश नम्बर 1 हाम्रो मागलाई लत्याएर कोशी या सगरमाथा बनायो भने हामीले भनिरहेको छौँ प्रदेश 1 संसदीय कार्यालयको प्रदेश शब्द हटाई पहिचानको आधारमा 11 राज्य कायम गर्नुपर्ने लिङ्गदेनको भनाइ छ नेपालको इतिहाससँग जोडिएको लिम्बुवान मगरात शेर्पा नेवार थारू धिमाल राई आदिको पहिचानको सम्मान सरकारले गर्नुपर्ने अध्यक्ष लिङ्गदेनको भनाइ थियो नेपाल निर्माण व्यवसाय महासङ्घको 20 साधारण सभा र 11 अधिवेशनमा यक्षध्वज कार्कीले अध्यक्ष पदका लागि आफ्नो उम्मेदवारी घोषणा गरेका छन् आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कार्कीले महासङ्घको अध्यक्ष हुँदा आफूले गर्ने कामहरू 51 बुँदे प्रतिबद्धतासहित उम्मेदवारी घोषणा गरेका हुन् महासङ्घको संस्थापक सदस्य भई स्थापना कालदेखि नै महासङ्घ एवं व्यवसायीहरूको हक हित र गरिमाका लागि आफू निरन्तर लागि परेको उनको दावी छ उनले अहिलेको परिवेशमा निर्माण व्यवसायप्रति सरकारी निकाय नागरिक समाज लगायत सम्पूर्ण क्षेत्रबाट बदनाम र नकारात्मक सोच भई समाजमा स्थापित हुन कठिनाई भइरहेको बताएका छन् त्यस्तै उनले महासङ्घको नेतृत्वमा पुग्न रहरले नभएर समय र परिस्थितिले पुर्याउने कुरा भएको पनि स्पष्ट पारेका छन् सूत्र अथवा 51 मेरो चाहिँ आफ्नो चाहिँ प्रतिबद्धता बुँदा राखेर नेपाल निर्माण व्यवसायी महासङ्घको अध्यक्ष पदको रूपमा खडा भएको छु त्यो पढेर सुनाउने अनुमति चाहन्छु म अगाडिको कुराहरू पढिनँ सर्वप्रथम त यहाँलाई पछि फेरि जिज्ञासा लाग्ने होला किन उनले आफू विरुद्ध अध्यक्षका लागि मैदानमा उत्रिएका सहकर्मीप्रति आफ्नो कुनै गुनासो नरहेको पनि स्पष्ट पारेका छन्
शिक्षा ऐन 8 संशोधनको कार्यान्वयन गर्न माग गर्दै देशभरका सामुदायिक विद्यालयका कर्मचारीहरू आन्दोलित भएका छन्। विद्यालय कर्मचारी संगठन नेपाल र नेपाल विद्यालय कर्मचारी युनियनले संयुक्त रूपमा आज काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गर्दै शिक्षा ऐन 8 संशोधन कार्यान्वयनको माग गरेका हुन्। उनीहरूले सर्वोच्च अदालतको फैसला अनुसार सर्भिस ल कार्यान्वयन गर्नुपर्ने माग अघि सारेका छन्। त्यस्तै विद्यालयका कर्मचारीहरूले पनि शिक्षक सरहको सेवा सुविधा पाउनुपर्ने उनीहरूको माग छ। शिक्षा ऐन 8 संशोधनको दफा 16 अनुसार दरबन्दी, पदस्थापन, सञ्चय कोष, समायोजन, पोसाक भत्ता, निवृत्ति भरण लगायतका सुविधाबाट आफूहरूलाई वञ्चित गरिएको भन्दै आन्दोलनमा उत्रनु परेको नेपाल विद्यालय कर्मचारी युनियनका संयोजक सुरेन्द्र प्रसाद शाहले बताएका छन्। विद्यालय कर्मचारीहरूलाई पोसाक भत्ता नदिएकोले मैले यो सङ्केत गरेको कि आज मैले यो सभामा यो आन्दोलनमा गम्भीर लगाएर आएको छु। साथीहरू, यो तपाईँको अब प्लेट र चम्चाले के सङ्केत गर्छ भने विद्यालय कर्मचारीहरू शिक्षकभन्दा बढी काम गर्छन्। शिक्षकभन्दा एक घन्टा अगाडि विद्यालयमा जान्छन्, एक घन्टा पछि आउँछन्। उसको स्वरूपले सरकारले 2000-7000 ऐन कार्यान्वयन गर्न पटक पटक गरिएको अनुरोधलाई सरकारले व्यवस्था गरेकाले आन्दोलनमा उत्रन बाध्य भएको उनीहरूको भनाइ छ। उनीहरूले 28 वर्षसम्म सङ्घर्ष गर्दा पनि पटक पटक गरेका सम्झौता कार्यान्वयन नभएको गुनासो पनि गरेका छन्। एरिना खबरमा अब पालो भएको छ आर्थिक खबरको। वैदेशिक रोजगारीमा रहेका कामदारहरूलाई विदेश स्थित नेपाली नियोगबाट श्रम स्वीकृति नवीकरण रिइन्ट्री गर्न दिन सरकारले प्रस्ताव गरेको छ। यसका लागि वैदेशिक रोजगार ऐन संशोधन हुने गरी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक मन्त्री परिषदले पास गरिसकेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्ताव अनुसार यो व्यवस्था सहितको विधेयक अब संसदमा दर्ता हुनेछ। यो ऐन पारित भएपछि नियमावलीमा संशोधन गरेर सरकारले विदेशबाटै श्रम स्वीकृति दिने प्रक्रिया थाल्नेछ। एक कामदारले कम्तीमा 2 पटकसम्म विदेशमा नै श्रम रिइन्ट्री गर्न सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। यो कानुन औद्योगिक र घरेलु दुवै कामदारको हकमा लागू हुनेछ। मन्त्रालयका एक उच्च अधिकारीका अनुसार वैधानिक रूपमा विदेश पुगेकाको हकमा 2 पटकसम्म सम्बन्धित देशको दूतावासबाट श्रम रिइन्ट्री गर्न सकिने व्यवस्था गर्न लागिएको हो। नियमावली संशोधनपछि आफ्नो भिसा अवधि थपेर विदेशमा थप समय बस्नेहरूलाई अब सरकारले विदेश स्थित राजदूतावास र कूटनीतिक नियोगहरू मार्फत नै श्रमको रिइन्ट्रीको व्यवस्था गर्नेछ। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको उच्च अदालतले पूर्व प्रधानमन्त्री नवाज शरीफ र उनकी छोरी मरियम नवाजलाई धरोटीमा जेलमुक्त गर्न आज आदेश दिएको छ। लन्डनमा 4 सुविधा सम्पन्न अपार्टमेन्ट खरिद गरी भ्रष्टाचार गरेको अभियोगमा नवाज शरीफलाई 10 र उनकी छोरी मरियमलाई 7 जेल सजाय सुनाइएपछि उनीहरू जेल बस्दै आएका थिए। तर इस्लामाबाद उच्च अदालतले शरीफ बाबु छोरीलाई रिहा गर्न आदेश दिएको हो। साथै अनुसन्धानमा असहयोग गरेको आरोपमा 1 कारागार सजाय सुनाइएका शरीफका ज्वाइँ सफदर अवानको सजाय पनि निलम्बन गर्ने आदेश इस्लामाबाद उच्च अदालतले दिएको छ। गत साता नवाज शरीफकी पत्नी कुलसुम नवाजको क्यान्सरका कारण लन्डनमा निधन भएपछि शरीफ बाबु छोरीलाई लन्डन जान अदालतले अनुमति दिएको थियो। पाकिस्तानमा पत्नीको अन्तिम संस्कारपछि उनीहरू पुनः जेल फर्किएका थिए। खबरको अन्त्यमा खेल खबर। इटहरी क्रिकेट एकाडेमीको आयोजनामा 3rd U19 राष्ट्रिय इटहरी प्रिमियर लिग क्रिकेट प्रतियोगिता हुने भएको छ। इटहरीलाई क्रिकेट खेलको माध्यमबाट चिनाउने मुख्य उद्देश्यका साथ प्रतियोगिता असोज 15-19 इटहरी स्थित डिबिएम स्कुलको मैदानमा हुने पत्रकार सम्मेलन गरी जानकारी दिइएको हो। 3rd संस्करण अनुसार प्रतियोगितामा नेपालका प्रमुख टिमहरू काठमाडौँ, विराटनगर, प्रदेश नम्बर 2, भैरहवा, कैलाली तथा आयोजक टिम सहभागी हुनेछन्। प्रतियोगिता
लिग कम नकआउटको आधारमा खेलाइने बताइएको छ। प्रतियोगितामा प्रथम टिमलाई यस वर्ष 1,11,000 नगद र ट्रफी, दोस्रोलाई 55,000 नगद र ट्रफी पुरस्कार दिने इटरी क्रिकेट एकाडेमीका अध्यक्ष कैलाश विष्टले जानकारी दिएका छन्। यस्तै सर्वोत्कृष्ट खेलाडीलाई 10,000 नगद र ट्रफी दिने योजना रहेको उनले बताएका छन्। प्रतियोगितामा वेस्ट म्यानलाई 5,000, बेस्ट बलर 5,000, म्यान अफ द म्याच 2,000 समेतको पुरस्कार राशि राखिएको विष्टले पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। प्रतियोगितालाई राष्ट्रिय खेलकुद परिषद, इटहरी उपमहानगरपालिका लगायतले सहयोग गर्नेछ। हवस् त, एरिना खबर अहिलेलाई यति नै। जाँदा जाँदै अहिलेसम्मका प्रमुख खबर पुनः एकपटक। आज संविधान दिवस, कतै समारोहका साथ त कतै विरोध प्रदर्शनका साथ संविधान दिवस मनाइयो। सुनसरीको इटहरीमा आजकै दिनलाई कालो दिनका रूपमा मान्दै निकालियो विरोध प्रदर्शन। उपराष्ट्रपति नन्दबहादुर पुन चिनको 6 दिने औपचारिक भ्रमणका लागि चिन प्रस्थान। चिनको छन्दुमा यही असोज 4 गतेदेखि सुरु हुने 17 पश्चिम चिन अन्तर्राष्ट्रिय मेलामा सहभागी हुने। शिक्षा ऐन 8 संशोधनको कार्यान्वयन गर्न माग गर्दै देशभरका सामुदायिक विद्यालयका कर्मचारीहरू आन्दोलित। पटक पटक गरिएको अनुरोधलाई सरकारले व्यवस्था गरेकाले आन्दोलनमा उत्रन बाध्य भएको कर्मचारीहरूको भनाई। पाकिस्तानको उच्च अदालतले दियो पूर्व प्रधानमन्त्री नवाज शरीफ र उनकी छोरी मरियम नवाजलाई घरौटीमा जेल मुक्त गर्न आदेश। र इटहरी क्रिकेट एकाडेमीको आयोजनामा तेस्रो अन्डर 19 राष्ट्रिय इटहरी प्रिमियर लिग क्रिकेट प्रतियोगिता हुने। भोलि बिहान 8 बजे पुनः एरिना खबरका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते, शुभरात्री।